हेलो हे गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। अनि आज चाहिँ हामी भालु पाहाड जाँदैछौँ होइन, म र अस्बिन भएर। हेर्दै गर्नु होला, हामी चाहिँ त्यहाँ नयाँ एउटा मूर्ति बनेको छ अरे भालु पाहाडमा चाहिँ भालुको। भालु भन्दा नि बियर होइन, कति नराम्रो शब्द होइन। त्यहाँ चाहिँ हामी जाँदैछौँ घुम्न। ल है त हेर्दै गर्नु होला। अहिले चाहिँ हामी भालु पाहाड जाँदैछौँ होइन। अहिले पानी पनि परिरहेको छ, मौसमले आज खासै सोचे जस्तो चाहिँ भएन। पानी परिरहेको छ। घरमा त घाम लागिरहेको थियो, घर लाएर हिँड्दा अहिले चाहिँ बाटोमा पानी परिरहेको छ। घाटा होला जस्तो छ है आज। पानीमा भ्लग बन्छ कि जस्तो बन्छ। सुरुमा हामीले त भालु हेरेर आउनेछौँ अनि यता आउने। यो बाटो होइन, बहुत ओह्रालो छ यहाँ। ओह्रालो लास्ट ओह्रालो। अहिले चाहिँ हामी यो पनि भाइरल पुल नै हो नि त होइन। भाइरल पुल जाँदैछ नभए हामी यहाँ गर्छ। यो चाहिँ अब चिउरीको भन्दाखेरि अलि पहिला बनेको तर भाइरल नै हो कोही त हे। तर अहिले किन यसमा चाहिँ चिउरीको जस्तो अलि भएन कि? के भएन रे? भाइरल भएन कि चिउरीको जस्तो? हामी चाहिँ भालुदेखि चाहिँ जसै जानुपर्छ नि। त्यही भएर त आएको। के बनाइरहेको छ यो त धेरै विकास गरेको जस्तो मानिन्छ। हामी चाहिँ भालु देख्यौँ। देखि देखा परिरहेछ। पसल नि खुले छैन यार। बेला भरिन्छ क्या कि यो पुल आउने यार। हामी छिटो आयौँ क्या। बेलुका हो आउनु पर्ने। के बोले भाइ? अब के बोले? उनीहरू बेलुकै त बस्ने हुन्छ। ल अब चाहिँ हाम्रो यहाँबाट पुलको यात्रा सुरु हुन्छ। भाइरल पुल यो पनि। भाइरल पुल, दिस इज भेरी भाइरल। हर्न जानु त जहिले आजै जाम के? जानु साँच्ची तेल हाल्ने पैसा छ? नागडाँडा जाम, तेल हाल मनि जाम न त। हेम्जा लास्टै मन लाग्यो। मोबाइल फसाला है त्यो उसँग जान के भन्छ। कति टाइम लाग्छ यहाँ यहाँ पोखरा जाने? यहाँ पोखरा जाने त्यही 20-25 किलोमिटर। 25 किलोमिटर? म त 25 मिनट भन् जस्तो मान्न। बाटो त सन जाने फेरि दाइ सन्चै हुन्छ। ए म यहाँ त्यहाँ यसो भालु रहेछ त्यहाँ हेर्न आएको। हेरेर आउनु त ल। के गर्ने जानी र बल्ल 12 बजिसक्यो रे। आज यहाँ जाम के नुवाकोट दरबार जाम के यताबाट। कता कहाँ हो? हो त माथि डाँडामा हो। जाम न त जानी भए। त्यो बाटो कहाँ हो थाहै छैन, सोध्न पर्छ मान्छेहरू। यस्तो अफ रोड नजाम के। ल
यो खोलामा होइन अस्ति नै चाहिँ ऊ त्यहाँबाट बाइक खसेको थियो कहाँ ऊ त्यहाँ माथिबाट होइन यो खोलामा बाइक खस्यो त्यहाँबाट सिधै यहाँ आइन्छ त्यहाँ माथि आएर गयो भने झऱ्यो अनि सिधै अब लास भेटिन्छ ओए मान्छे खोल्यो क्या अलिकति धन्न खोल्यो ल अहिले चाहिँ हामी यहाँ पुलको बिचमा आइसकेका छौँ आज भालुको र मेरो युद्ध पर्न गइरहेको छ त्यहाँ कति थाहा हुन्छ अस्ति नै आएको थियो यो भालु भेट्न तर त्यो बेलामा चाहिँ यो भालु थिएन यहाँ कुन थियो त नि सानो खाले थियो अस्ति नै चाहिँ अहिले चाहिँ अब त्यो बेलामा अर्कै भालु थियो ठुलो खाले ल्याएर छन् त्यो बेलामा चाहिँ 700 को भालु थियो अहिलेको बेला अहिले चाहिँ डुप्लिकेट आएछ के जथाभावी बोलेको जोइस भाइ छ पार्क बनाएको रहेछ कि यहाँनिर आमा यहाँ आउन पैसा त लाग्दैन ल केटा हो फाइन तरिसक्यौँ लास्टै लामो रहेछ अहिले यहाँ चाहिँ पार्क आयौँ हामी अहिले यस्तो दुबो छ यहाँ ठ्याक्क यो बार नभए त गएर बस्नुहुन्थ्यो नागेर जाऊँ न काम चाहिँ गर्न उच्छृङ्खल विद्यार्थी होइनौँ हामी विद्यार्थीहरू शृङ्खल मानव कताबाट भालु थियौँ जाने यहाँ पछाडि चाहिँ यस्तो रमाइलो रहेछ नि है खतरा रहेछ त यार कहाँ हो भालु भएको भालु लिएर आइपुग्यौँ हामी होइन भालु पुग्न अलिकति छ अब फाइनल्ली चाहिँ भालु लिएर आइपुग्यो र हामी अत्यन्तै खुसी छौँ भालुलाई हामी अहिले बसिरहेको भालु देख्न सक्छौँ र एकछिनमा तपाईँहरूलाई पनि देखाउनेछौँ र कस्तो लागिरहेको छ एकदम रमाइलो भालुलाई भेट्न पाउँदा हामी चाहिँ यही भालुको कुरा गरिराखेका थियौँ के भन्नु भालुमाथि अरे भालुमाथि नबसिदिनु होला के अब भालु चाहिँ यही हो उता फर्केर बसेरहेछ यता हेर्न ए भालु हो ए गरेछ त्यहाँ जाऊ त्यही भएर त आएको नि नचढ नि यहाँ यसो भालुको सबै उस देखाउन गइरहेको छौँ भालुको यो चाहिँ नङ जहिले पनि भालुको नङ चाहिँ ठुलै हुन्छ किनभने चिता नपर्यो नि त अनि यो भालु चाहिँ अलिक कालो कलरको रहेछ कालै हुन्छ भालुसँग होइन पोलार बियर हन्नी सुनै छैन सेतो सेतो हुन्छ त यो भालुको म खुट्टामा बस्न गइरहेको छु भालु चाहिँ माथि हेरिरहेको छ केही गर्दैन यो भालुले भालु नआउन बियर हन्नी र टाढाबाट भालु यस्तो देखिन्छ भालुपाडा अहिले चाहिँ धेरै विकास भइसकेको छ साँच्चीकै भालु आएछ आज चाहिँ हामी भालु हेर्न आएका छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ भालु चाहिँ बसिरहेको छ अहिलेको चाहिँ नयाँ बनेको चाहिँ मूर्ति छ यो भालु बनाउन चाहिँ कति लाग्यो 14,85,000 पार्क पनि रहेछ नि त यहाँ माथि यो पार्क छ यता भालु सालु गर्दाखेरि 15 लाख भेट्न लागेको रहेछ त्यही हो यो भालु चाहिँ रिसाइरहेको छ किन हो त्यो थाहा भएन होइन भोक लाएर पनि होला खानेकुरा ल्याएको छैन कि फेरि त्यही भएर खान दिन नि मिलेन यो भालु चाहिँ यो सेतो सेतो नहुनु पनि त्यहाँ भालुको त्यस्तो त हुन्न मैले टिभीमा देखे अनुसार त्यो चाहिँ यस्तो हो कि यो नङ पनि नम्पालिस लाएर सेतो भएको नि त यो चाहिँ यसको घाँटीमा सुन होला कि पक्कै तर त्यो उस होला कि व्हाइट गोल्ड होला कि ए यो उस रहेछ नाइकवालाको भालु रहेछ यस्तो राइस नाइकवाला होइन यस्तो के त्यो के भन्छ अरे उस हो के यो नेक्लेस हुन्छ नि नेक्लेस हो कि भालु चाहिँ नयाँ बनेको है गाइज ल तपाईँहरू नि हेर्न आउनु सक्नुहुन्छ भालु पुरा गरेर बसिरहेको छ माथि हेरेर के हेरेको माथि अब उहाँ माथि डाँडाबाट हो नि त हामी झर्नीको आयो ठिक छ
के जथाभावी बोलेको छ यसलाई हेर्नु त दिमागी हालत हामी उ त्यो झन्डा फर्काइरहेको छ नि उहाँ त्यहाँनिर जाने अब यहाँबाट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँको नजारा कस्तो छ अहिले चाहिँ बिहान हामी घरबाट निस्किँदा पानी परिरहेको थियो ल पानी पऱ्यो भनेर टेन्सन मानिरहेको थियो अहिले चाहिँ घाम लाएर हामीलाई धेरै साथ दिइरहेको छ यो तल बगेको सके आधी खोला नै होला सायद होइन अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ यही पार्ट जस्तो भनेको यही भयो यो सब बनाउँदा चाहिँ 14 लाख लागेको रहेछ होइन अघि त्यहाँ तल देख्थ्यौँ हामी यो आजकल भालु पाहाडमा आएको 10 रुपियाँ प्रति व्यक्ति लाग्दो रहेछ बराबरको फोटो खिच्नु पऱ्यो नि त 1000 पर्ने फोटो खिचिदिन्छ के भनेको लास्ट नहसाउन के यो केटा आजकल चाहिँ टिकट काट्न पर्ने रहेछ टिकट 10 रुपियाँको एकजनालाई यहाँ चाहिँ शिवजी भगवान अघि हामी भालु हेर्नु गएको चाहिँ यो पुल तरेर हो यहाँ डाँडा पछाडि छ कि ठ्याक्कै हट यही हो केटा भालु पाहाड भन्ने एक्सको नाममा बनेको पाहाड भन्छन् के अरे ल मिठो फोटो हेर्ने यस्तो झन्डा छ नेपालको के देखाइरहेको छु शिवजी भगवान काली सिङ्का अघि रानी सिङ्का भन्छ नि किन पर्दैन मुन्दा लगाएको होइन के हो यो छ्याङछ्याङमा किनेको यही यो भालु पाहाड चाहिँ यो उस बाटो ठुलो नहोला त्यहाँबाट माथि जानु मिल्थ्यो उता अहिले त्यहाँ बाटै छैन कता जाने तर गर्मी चाहिँ लास्टै गर्नुभयो मलाई त्यो देखिरहेको त्यो ठाउँ छ त्यो पहिलो गयो जस्तो त्यहाँ चाहिँ अलिक धेरै एक्सिडेन्ट हुने गर्छ कि एकचोटि त्यहाँ बाइकै तल झरेछ मान्छे बाँचेन बिचरा आत्माले शान्ति पाओस् पहिला चाहिँ हामी के भन्छ अरे लगभग 2-3 वर्ष पहिला आउँदा होइन यहाँबाट त्यो ठ्याक्कै त्यहाँ पारी बस्ने होइन 2 जना यता 2 जना उता ट्याक्क भिडियो फोटो खिचिदिने गर्थेँ मैले तर अहिले चाहिँ हेर्दा भत्काएर यो खारेर होइन त्यहाँबाट उता जानै नमिल्ने भएछ क्या अहिले चाहिँ